राजा तपाईले म सबैजना चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको लौले चाहिँ धुनिएको हुनुपर्छ र सबैभन्दा ठुलो उपहार चाहिँ मलाई लाग्छ येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। येशू ख्रीष्ट बाहेक अरू कुनै उपहार छैन। जुन उपहार चाहिँ तपाईले मैले पाइसकेका छौँ, अब त्यो उपहारका लागि हामीले कतै गएर खोज्नु पर्दैन, तर हाम्रो नजिकमै हाम्रो हृदयभित्र छ। आमेन। येशू ख्रीष्ट हाम्रो हृदयभित्र छ। त्यसकारणले गर्दा सबैभन्दा ठुलो उपहार चाहिँ तपाईँ र मैले पाइसकेका छौँ र संसारको उपहार त एक दिन नष्ट भएर जानेछ, तर तपाईँ र मलाई दिनुभएको उपहार चाहिँ कहिले पनि नष्ट हुने छैन। आमेन। अनि त्यो उपहार चाहिँ हामीलाई परमेश्वरले उहाँको पुत्रको रूपमा दिनुभएको छ। यशाया 7:14 हामी हेर्छौँ। अघि हामीले यशाया 9:6 वचनलाई पनि हेरेका थियौँ अनि मलाई राम्रो लागिरहेको थियो। यशाया 9:6 पनि धन्य त्यस्तै रहेछ, तर 7:14 कसैले पढिदिनुहोस् त, त्यहाँ के भनेको छ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाम इम्मानुएल राखिनेछ। आमेन। तपाईले मलाई चाहिँ परमेश्वरले के दिनुभएको छ अरे? एउटा पुत्र दिनुभएको छ। यसै कारण प्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछ र तिमीले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इम्मानुएल राख्नेछ। येशू ख्रीष्ट जो उहाँको पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा भरिनेछन् अनि जन्म लिने कुराहरू हामी त्यो वचनमा पाउँदछौँ। मलाई लाग्छ यो कुराहरू हामीले लुकाको वचनमा अनि मत्तीको वचनमा पाएका छौँ। तर म भन्ने गर्छु, यदि आज परमेश्वरको आत्माले मरियम गर्भवती भएको छ भने तपाईँ र मेरो शरीरमा चाहिँ परमेश्वरको आत्माले जन्म लिनुपर्छ। आमेन। परमेश्वरको आत्मा जब तपाईँ र मेरो जीवनमा हुनेछन्, हामीले त्यसरी नै हामी तपाईँ गर्भवती हुनेछौँ। आमेन। जबसम्म कोही स्त्री गर्भवती हुँदैन उसले जन्म दिनु सक्दैन, तर जन्म दिने समयमा कति गाह्रो हुन्छ नि, त्यो चाहिँ आमाहरूलाई तपाईँले सोध्नुहोस् है। बाउले विशेष आमालाई साँच्चै संसारमा हुँदा धेरै दुःख छ प्रियहरू। म आमाको लागि परमेश्वरले दिनुभएको मिठो मिठो वचनहरू छ। समय मिल्यो भने आमाहरूलाई उत्साहित गर्नको निम्ति म त्यो वचन पनि भन्नेछु। मलाई एकदमै दुःख लाग्छ। आमाले जतिको त सायद अरूले दुःख गर्दैन होला। अघि पनि हामी आइरहेका थियौँ, बिस्तारै आमाले दुःख गरिरहेको थियो, हामी बाउहरू गफ गरिरहेका थियौँ। हुनु त संसारको गफ चाहिँ होइन, तर परमेश्वरको कुराहरू गरिरहेको थियौँ। गर्व लाग्छ परमेश्वरको कुरा गर्न पाउँदा चाहिँ। र एउटा भनिहाल्नु तपाईँहरूलाई, तपाईँहरू कतिजना संसारमा हुनुहुन्छ होला? ख्रिस्टलाई पाएको त धेरै समय भइसक्यो होला, बितिसक्यो होला, तर कतिजना हाम्रो मानिसहरू विश्वासी भए तापनि संसारमा भुलिरहेको हुन्छ। संसारमा चाहिँ नभुलिनुहोस् है प्रियहरू। र हामीले जतिसक्दो चाहिँ परमेश्वरकै कुराहरू गरिरह्यो भने चाहिँ हाम्रो जीवनमा के हुन्छ? आशिष हुन्छ। आमेन। र दिनभरि नै तपाईँले आशिषित हुन सक्नुहुन्छ। र यहाँनिर म मरियमको कुरा गरिरहेको थिएँ। मरियम पवित्र आत्माले गर्भवती भएको कुरा, र यदि तपाईँ र म पनि गर्भवती हुनु हो भने चाहिँ परमेश्वरको प्रिय आत्माले चाहिँ भरिनै पर्छ। आमेन। हामी याकुब 1:15 पढौँ न। कसरी पढिदिनुहोस् त? याकुब 1:15। कृष्ण गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। के अरे? कृष्ण गर्भवती हुन्छ अरे प्रियहरू, अनि पापलाई जन्म लिन्छ।
तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्मा छैन भने प्रियहरू संसारको तृष्णा हाम्रो जीवनमा हुन्छ अनि त्यो तृष्णा गर्भवती हुन्छ अरे अनि पापको जन्म हुन्छ अरे। पापको जन्म भयो भने चाहिँ हामीलाई के हुन्छ? मृत्युमा पुर्याउँछ। तर पवित्र आत्माको शक्तिले पवित्र आत्माले हामीलाई अनन्त जीवन पुर्याउँछ। आमेन। त्यस कारणले गर्दा हामीले संसारको कुनै पनि कुराको इच्छा गर्नु हुँदैन। यदि संसारको कुराको इच्छा गर्यो भने साँच्चै नै हामी सबैजना के स्त्री के पुरुष सबैजना गर्भवती हुने रहेछौँ वचन अनुसार। अनि गर्भधारण गरेपछि चाहिँ हाम्रो जीवनमा पापले भरिन्छ अनि पापले चाहिँ के गर्छ? मृत्यु ल्याउँछ। र मृत्यु ल्याउने किसिमको काम चाहिँ तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन। आमेन। र हाम्रो जीवनमा चाहिँ आशिषै आशिष भएको, तपाईँलाई देख्दाखेरि अर्को क्रिस्चियनलाई आशिष भएको, उत्साह भएको, न कि तपाईँलाई देख्दाखेरि कसैलाई देख्दाखेरि लुक्नु नै पर्ने अवस्था हुन्छ प्रियहरू। तर त्यस्तो नभएको होस्। हामी तपाईँ त परमेश्वरको छोराछोरी पो हुन्छ। तपाईँलाई थाहा छ नि, धेरैलाई थाहा छ, जसले परमेश्वरको वचन व्यवस्थालाई पढेको छ उसलाई थाहा हुन्छ। मूसाले परमेश्वरसँग भेट्नु त के हुन्थ्यो अरे? भेटिसकेर आएपछि उसको अनुहार चम्किरहेको हुन्थ्यो प्रियहरू। आमेन। हालेलुया। हाम्रो अनुहारहरू जहिले पनि चम्केको हुनुपर्छ। आमेन। उदासी चेहरा छ भने तपाईँले नियासो फोस्रो अनुहार गर्नुहुन्छ भने तपाईँसँग बोल्नु पनि मन लाग्दैन प्रियहरू। हामी संसारमा छ नि त नि, तर तपाईँको अनुहार उज्यालो छ भने, उत्साहको वचन बोल्नुहुन्छ भने, परमेश्वरकै वचन बोल्नुहुन्छ भने झन् अति उत्तम हुन्छ। आमेन। हामीले जति सक्दो चाहिँ परमेश्वरको वचनलाई नै बोल्नुपर्छ। जति परमेश्वरको वचनलाई बोल्छौँ उति नै हाम्रो जीवनमा परमेश्वरले के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। मलाई थाहा छ हामीलाई बस्दा बस्दा भोक पनि लागिसकेको छ, किनभने हामी कतिजना बिहानै आएका छौँ। हामीलाई भोक लाग्नु सबै कुरो प्रियहरू कति राम्रो कुरो है। प्रभु पनि हाम्रो मुक्तिदाता येशू ख्रीष्ट पनि शरीरमा हुनुहुन्थ्यो अनि उहाँलाई भोक लाग्यो। भोक लाग्दाखेरि उहाँले हेर्नुभयो, एउटा रुख लाग्यो। छेउमा आएर हेर्दाखेरि त्यो रुखमा प्रियहरू फल थिएन। झ्याममा त थियो नि, पातले भरेको थियो, तर उसमा फल थिएन। प्रियहरू आज तपाईँ र मलाई मानिसहरूले हरिलो भरिलो देखेको होला, तर यदि हाम्रो जीवनमा फल छैन भने हामी फल रहेको हुन्छौँ प्रियहरू। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ फल हुनुपर्छ। त्यो फल छ भने मात्रै हाम्रो जीवनमा चाहिँ अनुहारमा उज्यालो आउँछ। आमेन। यदि तपाईँको भित्री जीवन राम्रो छैन भने बाहिर कसरी चाहिँ उज्यालो हुन्छ र? अब हामी क्रिस्चियनहरू भएपछि देखाउट गर्नु भएन। देखाउने जीवन परमेश्वरलाई मनै पर्दैन प्रियहरू। जस्तो छ त्यस्तै आउनुहोस्। आमेन। जस्तो छ त्यस्तै आएर परमेश्वरलाई महिमा दिनुहोस्। त किन त्यस्तोमा अवस्थामा आइस् भनेर परमेश्वरले भन्नुहुन्न, तर तपाईँको हृदयलाई हेर्नुहुन्छ। आमेन। अझै अर्को कुरा भनिहाल्नु पऱ्यो। हाम्रो प्रभु येशू ख्रीष्ट दुलाउनुहुन्छ भने हामी सधैँ नै सफा भएर राम्रो लगाएर हामीले हाम्रो ख्रीष्ट येशू दुलालाई भेटाउनुपर्छ। आमेन। छैन भने छैन, छैनको तपाईँ छैन। अहिले त माग्न नि पाइहाल्छ। आमेन। माग्दा पनि नर्मल लुगा दिँदैन प्रियहरू। मैले सुनेको कतिले त लुगै ठाउँ मान्दैन अरे। पहिलाको समय छैन प्रियहरू। आज सबैलाई परमेश्वरले उज्जवल राख्नुभएको छ। आमेन। आशिष दिनुभएको छ प्रशस्त मात्रामा। दिएको लुगा लाउँदैन प्रियहरू। तर तपाईँकोमा जे छ त्यसले सफा पार्ने चाटक चिटिक भएर आउनु। परमेश्वरले चाटक चिटिक भएको विश्वासलाई मन पराउनुहुन्छ। आमेन। चाटक चिटिक भन्दा लुगा मात्र होइन नि फेरि, तर आत्मामा पनि चाटक चिटिक भएर आउनुपर्छ। आमेन। सबभन्दा ठुलो चाहिँ आत्मामा चाटक चिटिक भएर आउनु। बाहिर रुमाले भित्र
के अरे गुन्द्रुकी है एउटा उखान छ नि नेपालीले त कस्तो कस्तो उखान गर्छ त मलाई भन्नु नि मन लाग्दैन तर प्रभुले चाहिँ दृष्टान्तसहित धेरै वचन बोल्नुहुन्थ्यो नि अनि प्रभुको वचन चाहिँ घटाएको हुन्थ्यो प्रियहरू घटाएको वचन बोल्यो हुन्छ नि 3 घण्टा बसेको पनि थाहै पाउँदैन हुन त 3 घण्टा त म त बोल्ने होइन नि थोरै मात्रै बोल्नेछु तर जो हामीले राम्रो कुरा चाहिँ सिक्दै जानुपर्छ आमेन धेरै बोल्नु कम बोल्नु यसमा केही पनि छैन तर अब उपदेशले भन्छ धेरै नबोल्नु है धेरै बोल्ने भने पाप पनि हुन्छ नि त नि त्यसले गर्दाखेरि हामी कम नै बोल्नु केही छैन म चाँडै नै अब वचनलाई चाहिँ सिधाउने प्रयास गर्छु यहाँ हामी अलिकति लुका 2 लाई हेर्नु त कसैले पढिदिनुहोस् लुका 2 लुका 2 को ल 1-2 मिनेट पढिदिनुहोस् त लुका 2 को हजुर लुका 2 को ती दिनमा सिजर अगस्टसले सारा जगतको जनसङ्ख्या लिनु भने उर्दी गरे क्युटिनियस सिरियाका बडा हाकिम हुँदा यो पहिलो पल्टको जनसङ्ख्या थियो अब सबैजना नाउँ लेखाउनलाई आफ्नो आफ्नो सहर गए यसो पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए किनभने तिनी दाउदका घरानाको वंशका थिए आफ्नी मम्मी भएकी गर्भवती मरियमसँग आफ्नो नाउँ लेखाउनलाई तिनी गए अब उनीहरू त्यहाँ भएकै बेला तिनको सुत्केरी हुने दिन आयो तिनले आफ्नो जेठा छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर दुरमा राखिन् किनकि तिनीहरूका निम्ति पाउवामा ठाउँ थिएन अब त्यस देशमा चाउरमा रहेर राति आफ्नो बगालको हेरचाह गरेर बस्ने कोठालाहरू थिए अब प्रभुका एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो अब तिनीहरू साह्रै डराए अब दूतले तिनीहरूलाई भने नडराऊ किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ किनभने दाउदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ अब तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुलमा सुताइराखेको भेटाउने छौ तब एक्कासी ती दूतसँग यसो भनेर परमेश्वरको स्तुति गर्ने स्वर्गीय सेनाको एक ठुलो दल देखा पर्यो परमधाममा परमेश्वरको महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति आमेन परमेश्वरले वचन पढाइ र सुनाइमा पढ्ने लगायत हामी सबै सुन्नेलाई आशीर्वाद दिउँ यहाँनिर ख्रीष्ट येशूको जन्म हुँदाखेरि चाहिँ पहिला चाहिँ गोठालाई उहाँले के गर्नुभयो आफ्नो जन्मको समय चाहिँ प्रकट गर्नुभयो उहाँ स्वयं नै परमेश्वर हुनुहुन्थ्यो तर पुत्रको रूपमा चाहिँ जन्म लिनुभएको थियो ती दिनमा केशर अगस्टले भनेको समाज समाजमा जनगणना भन्ने हुकुम जारी गरे कुर्नी सिरियाका हाकिम हुँदा यो पहिलो पटकको जनगणना थियो सबैजना नाउँ दर्ता गर्न आफ्नो आफ्नो सहर गए यसै पनि गालीको नसलबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए नाउँ दर्ता गर्न तिनी आफूसँग मौनी भएकी मरियम साथमा लिएर गए मरियम गर्भवती थिइन् तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आयो तिनी आफ्नो जेठो छोरा जन्माइन् र उहाँले लुगाले बेरेर डुङ्गा राखिन् किनकि तिनीहरूका निम्ति पाउमा ठाउँ थिएन प्रियहरू मलाई त्यो वचन पढ्दाखेरि अन्तिम वचन पढ्दाखेरि एकदमै गाह्रो लाग्छ महान सृष्टिकर्तालाई प्रियहरू जन्मने ठाउँ थियो आज यस्तै धेरै मानिसहरूले ख्रीष्ट येशूलाई आफ्नो ठाउँमा स्थान दिँदैन प्रिय आज तपाईँ र मैले चाहिँ यो समयलाई चाहिँ विचार गर्नुपर्छ कि तपाईँ र म पनि उनीहरू जस्तै थियौँ कि पाउमा उहाँलाई ठाउँ थिएन कि तपाईँको हृदयमा कि उहाँको निम्ति ठाउँ छ कि ख्रीष्ट येशू पैठाद्वारा तपाईँको हृदयमा गर्भवती भएको छ आज तपाईँ र मैले सोच्नुपर्छ हामीलाई त यति धेरै प्रेम गर्नुभएको छ यति धेरै प्रेम मैले अघि भनिरहेको थिएँ आमालाई धेरै दुःख हुन्छ जनगणना गर्नुको लागि अर्को सहरमा जानु पर्थ्यो त्यतिखेर
मरियम गर्भवती बसिसकेको थियो। आज प्रभुको बाटोमा हिँड्नु दुःख लाग्दो छ, मेरो पछि हिँड्नेलाई दुःख हुन्छ। उहाँले कहिले पनि यसो भन्नु भएन कि मेरो पछि हिँड्नेलाई सुख हुन्छ भन्ने त। फेब्रुअरीको दुर्गम छ, तर मेरो दर्शन भाग्ने जग्गा पनि छैन। आज हेर्नुहोस् त, हाम्रो सृष्टिकर्तालाई मानिसहरूले जन्मने ठाउँ दिएन। र प्रश्न म तपाईँलाई गर्छु कि तपाईँको हृदय पनि त्यस्तै छ? यदि तपाईँको हृदय बाजु छ भने आज दिएको वचन सुनेर प्रभुलाई स्थान दिनुहोस्। जुन प्रभु हाम्रो हृदयमा पर्नेछ, प्रीति हुनेछ, उनी महाप्रभुलाई हामी हृदयमा ठाउँ दिनुपर्छ। अनि हृदयमा ठाउँ दिनको निम्ति चाहिँ तपाईँलाई मैले चाहिँ परमेश्वरको भय मान्नुपर्छ, आज्ञापालन गर्नुपर्छ। जब हामी परमेश्वरको भय मान्छौँ, आज्ञापालन गर्छौँ, अरू गर्नु पर्ने कुनै पनि कर्तव्य छैन भनेर उपदेशको वचन हामी पाउँदछौँ। त्यो कुरा म धन्यवादी छु जुन परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भएको छ। केही पनि किन सकेको छैन, तर सबै कुरो मैले दिनुभएको छ। आमेन। धेरै कुरा परमेश्वरले सिकाउनुहुन्छ। यदि परमेश्वरसँग हामी राम्रो सम्बन्ध गरेको छौँ भने, परिवारमा पनि तपाईँको सम्बन्ध राम्रो छ भने परिवारको मानिसहरू राम्रो हुन्छ। मेरो छोराले प्रार्थना गरिदिनुहोस्, प्रभुले टाढोमा छ, जानेर हो नजानेर हो कति कुरा त गर्छ, आज्ञापालन पनि गर्छ, तर चल्न आउँदैन। मलाई डर लाग्छ, हामी त अब व्यवस्थालाई मान्नु गरेको विश्वासीहरू हो। प्रभुले भन्नुहुन्छ प्रभु खानुपर्छ भनेर। प्रभु खायो भने हामी ख्रिस्टसँग सम्बन्ध हुन्छ, त्यो सम्बन्धले हामीलाई अन्त जुन पुऱ्याउँछ। आमेन। सम्बन्ध राम्रो छैन भने उहाँसँग हामी जानै सक्दैनौँ, प्रियहरू। त्यस कारण तपाईँ र मेरो सम्बन्ध चाहिँ प्रभुसँग एकदमै राम्रो हुनुपर्छ। र यहाँनिर मरियमलाई लिएर जोसेफ जनगणना ठाउँमा गएको थियो र उहाँलाई पाउनमा कुनै ठाउँ थिएन। र तपाईँ र मैले चाहिँ ठाउँ दिनैपर्छ प्रियहरू। उहाँ महान हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले थाहा गरिसकेको छु। गुगललाई रिसर्च गर्नुहोस्, गुगलले पाउनुहुन्छ। मैले पढिरहेको थिएँ, सुनिरहेको थिएँ। ऋग्वेद, यजुर्वेद, आयुर्वेद, यो जति पनि हिन्दू धर्मशास्त्र ग्रन्थ छ, त्यहाँ सबै कुरो तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। अर्जुनले भनिरहेको थियो श्रीकृष्णलाई, एक दिन हामीले तपाईँले पनि श्रीकृष्णलाई हामीले भगवान भनेर बुझ्थ्यौँ, तर अर्जुनले के भने त्यहाँनिर, मैले त धेरै पाप गरेको छु, हत्या गरेको छु। उता पानाले मान्छे थियो नि त, उसले पानाले मिस गर्थेन त्यस्तो मान्छे। तर अन्तमा उसले के गर्यो, मलाई पार नगर्ने नाउँ कहाँ छ भनेर उसले प्रश्न गरे। कसलाई भन्दाखेरि श्रीकृष्णलाई। श्रीकृष्णले के जवाब दिएको छ त्यति बेला, पार नगर्ने नाउँ म होइन, अर्को यसु ख्रिस्टलाई दर्शाएको छ प्रियहरू। हामीले मानेको विश्वास गरेको प्रभु त जिउँदो हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा तपाईँ र मैले जिउँदो प्रभुलाई चाहिँ महिमा दिनुपर्छ प्रियहरू। पज गर्नुहोस् गुगललाई। म त जान्दिनँ, म त सुनेको भरमा भनेको, तर जसले सर्च गरे उसले त्यहाँनिर सत्य कुरो भेटाए। आज सत्य कुरोलाई एउटा भजन पनि छ है, सत्य हामीले चाल पायौँ भन्ने मिठो भजन बनाएको छ। त्यो मैले त नेपालमा धेरैजना पण्डितहरू, बाहुनहरू आज प्रभुलाई विश्वास गरेका छन्। किनभने तपाईँलाई थाहा छ, त्यो पण्डितहरू, त्यो बाहुनहरू त इन्डियामा आएर पढ्ने गर्छ नि त, इन्डियामा आएर पढ्छ अनि उनीहरू चाहिँ हासिल गरेर विद्या हासिल गर्न जान्छ, नेपालमा बाहुन भएर आउँछ। तर उनीहरू त विद्वान मान्छेहरू नि त, विद्वान मान्छेहरू। अनि जति पनि हिन्दू धर्मशास्त्रको कुराहरू छ
त्यो बाइबल धर्मशास्त्र पढ्दै अचम्मै माने प्रियहरू, अचम्मै मानेको छ। येशू ख्रीष्टलाई काठको क्रुसमा ढुलाउनु पर्छ, उसको ज्ञान खानुपर्छ, रगत खानुपर्छ, खुट्टामा हातमा काँटी ठोक्नुपर्छ, इत्यादि सबै कुराहरू, उसको वस्त्रहरू मान्नुपर्छ, इत्यादि सबै कुराहरू चाहिँ हिन्दू धर्ममा पाउँछ प्रियहरू। अनि उनीहरूले सोचे अरे धर्म त आदिमा त बलिदान हुनै पर्नेछ, तर हाम्रो निम्ति चाहिँ को बलिदान भयो अहिलेसम्म त वर्षभित्र गयो। त्यो कुरा त उनीहरूले आफैसँग सीमित राख्छ नि त, भन्दैन त कसैलाई। आज थाहा छैन धेरै मानिसहरूलाई, तर तपाईँलाई मलाई चाहिँ थाहा छ। अनि गुगल सर्च गर्दा चाहिँ गुगलमा चाहिँ भेटाउँछ। अब त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ धेरै पण्डितहरू चाहिँ आज नेपालमा के भएको छ, क्रिस्चियन भएको छ प्रियहरू। त्यसले गर्दा तपाईँ र मैले मानेको प्रभु चाहिँ विश्वाससेवी हुनुपर्छ, विश्वाससेवी हुनुहुन्छ। अनि विश्वाससेवीलाई येशूलाई पाएकोमा चाहिँ हामी सधैँ नै धन्यवाद दिनुपर्छ। आमीन। ठुलो महान प्रभुलाई चाहिँ पाउनुको कुनै ठाउँ थिएन। त्यहाँनिर आरती गर्नु पर्ने लागेको थियो। त्यही इलाकामा गोठाला थिए जसले चौर बसेर राति आफ्नो बगालको रोकाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। र तपाईँ र मेरो जीवनमा पनि जब उज्यालो आउँछ, येशू ख्रीष्ट उज्यालो हुन्छ। आमीन। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा ज्योति छ भने अन्धारमा हिँड्नु प्रियहरू। आमीन। तपाईँ र मलाई त सुत्रो बनाउनु भएको छ। मत्ती 5:16 भन्छ, मत्ती 5:13 सायद मलाई लाग्छ 13:16 समय होला, तिमीहरू संसारको ज्योति हुनु हो, तिमीहरूको सुख नदेखेर तिमीहरूले तिमीहरूको पिताको महिमा गर्नुपर्छ। यो कसलाई भनेको त? यो अन्य जातिलाई भनेको, ताकि तिमीहरूले तिमीहरूको पिताको महिमा गर्नु। हाम्रो जीवन यस्तो हुन सकोस् कि हाम्रो जीवनमा परमेश्वरको आत्मा छ भने हामीलाई देख्दाखेरि अन्य जाति पनि खुसी हुनेछन्। आमीन। र उनीहरूले पनि भन्नेछन्, उनीहरूले मानेको विश्वास गरेको ख्रीष्ट येशू चाहिँ जीवित हुनुहुन्छ, उहाँ नै सारा सृष्टिको मालिक हुनुहुन्छ भन्ने चाहिँ थाहा गर्न सकोस्। र मत्ती 5:16 भन्छ, तिनीहरूको सुखमा देखेर चाहिँ तिनीहरूले चाहिँ तिमीहरूको पिताको महिमा गरौँ भनेर। र यदि परमेश्वरको आत्मा तपाईँ र ममा हुन्छ भने चाहिँ हाम्रो जीवन चाहिँ सधैँ नै चम्काउने हुन्छ। तपाईँलाई थाहा छ नि, हिरा सबैले मनपर्छ नि, सबलाई मनपर्छ नि त, तर छैन त, विषय त छैन। छ भने सबलाई मनपर्छ, त्यो चम्किरहेको हुन्छ। हिराभन्दा पनि बहुमूल्य हामी हो। आमीन। हिराभन्दा 10 गुणा बहुमूल्य हामी हो। तर त्यो हिरा चाहिँ तपाईँ र म मेरो जीवनमा चाहिँ हुनुपर्छ। कति गर्व गर्ने कुरो है, हिराभन्दा हामी 10 गुणा महान छौँ प्रियहरू। तब स्वर्गदूत तिमीलाई भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। सबै मानिसको निम्ति है, तपाईँ र मेरो निम्ति मात्र होइन। तपाईँ र म अन्य जाति हुँदाखेरि, अरूले वचन सुनाउँदाखेरि सायद हामीले वचनलाई सुन्थेन होला, प्रभुको वचन दिँदाखेरि हामीलाई मन पर्दैन होला। म पनि समयमा त्यस्तै थियो प्रियहरू। तर आज परमेश्वरले मलाई उहाँको नजदिकमा ल्याउनु भएको छ। हामी सबैजना चाहिँ उहाँको नजदिकमा जाने इच्छा गर्नुपर्छ। सबैजना मानिसहरू सत्यको ज्ञानमा आउनु भन्ने उहाँले इच्छा गर्नुभएको छ। आज तपाईँलाई मात्र होइन। अनि उहाँ चाहिँ सबैको निम्ति परमेश्वर हुनुभएको छ, अन्य जाति विश्वासी सबैको निम्ति। अनि त्यो कुरा चाहिँ हामी पहिलो तिमोथी 2:4 पाउँदछौँ। उहाँले भन्नुहुन्छ कि सबै जातिका मानिसहरू चाहिँ आउन् र मुक्ति पाउन्। आज हाम्रो परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न प्रियहरू। आज दाउदको शरणमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा चाहिँ जन्म भइसकेको छ प्रियहरू। अब घरिघरि प्रभु ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनमा जन्म लिएर आउँदैन प्रियहरू। तर अब हामीले चाहिँ यदि साँच्चै हामी विश्वासी हौँ भने, साँच्चै क्रिस्चियन हौँ भने चाहिँ दिनदिनै हाम्रो जन्म चाहिँ
येशू ख्रीष्ट चाहिँ वृद्धि हुनुपर्छ। आमेन। येशू ख्रीष्ट वृद्धि हुनु भनेको चाहिँ हाम्रो जीवनमा भएको सबै नराम्रो कुरालाई चाहिँ हामी हटाउँदै जानु पर्यो अनि राम्रो कुरालाई स्थान दिँदै गयो भने चाहिँ एक दिन चाहिँ प्रभु येशू चाहिँ हामी त आफ्नो इन्डियामा त डल्लै भन्छ है, नेपालमा डल्लै भनेर हाँस्छ सबै कि तपाईँ र मेरो सामु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले नै हामीलाई संसारको सबै कुराबाट के हुन्छ बचाउनुहुन्छ। नेपालमा चाहिँ डल्लै भन्न हाँस्छ, ओ दार्जिलिङको पार्टीले त इन्डियाको त डल्लै भन्छ है। येशू ख्रीष्ट चाहिँ हामीले कतिजनाले दर्शन पनि देखेको छौँ नि होइन, येशू ख्रीष्टलाई दर्शन दिएको कुराहरू मैले धेरैचोटि देखेको छु। दर्शन दिनुहुन्थ्यो, त्यो अघिका दिनहरू भित्र गए र जसलाई दर्शन दिनुभएको छ नि उहाँले एकदम नडराइकन आएर यहाँनिर तपाईँले मैले देखेको दर्शनहरू चाहिँ म भन्दैछु भनेर अगुवाजनलाई भन्नुहोस्, तपाईँलाई समय दिएको हुँदैछ ताकि तपाईँको दर्शनले गवाईले चाहिँ हाम्रो जीवनमा आशिष भएको होस्। आमेन। त्यस्तो आशिष मलाई चाहिँ भनिहाल्नुपर्छ यस्तो कुरा चाहिँ धन सम्पत्तिको मात्रै मलाई त आशिष लाग्दैन, धन सम्पत्ति होस् नहोस् है। तर आज मैले परमेश्वरको वचन सुनाएको थिएँ, उहाँले विश्वास गर्न लागिरहेको छ, उहाँ सायद सहज आउनुहुन्छ उहाँले प्रार्थना गर्दै, त्यो चाहिँ ठुलो कुरो हो नि त है। मैले जहिले भन्ने गर्छु, जहीँसँग कुरा गर्छु, फुटफुट आएर वचन प्रचार गर्यो अनि उसले आएर उसलाई त इजरायलको ठाउँबाट पक्रेर ल्याएको थियो। इजरायली जातिले चाहिँ परमेश्वरले आफ्नो भन्नु नै प्रियहरू, यो कुरा याद गरिहाल्नुहोस्, प्रिय भनेर आफ्नो भनेर चाहिँ जोगाउनुहुन्न, तर आफ्नोलाई पनि उहाँले यदि नराम्रो काम गर्छ भने उहाँ दण्ड दिनुहुन्छ। इजरायललाई दण्ड दियो अनि इजरायललाई दण्ड दिँदाखेरि चाहिँ त्यो बिचरा सानो छोरी पनि के भयो पक्रेर ल्यायो पलेस्टिनले होइन। भनौँ अब अहिले त अब सानो पनि भन्दैन ठुलो पनि भन्दैन, शैतानले पक्रिहाल्छ प्रियहरू। अनि शैतानले चाहिँ पक्रिँदा चाहिँ होसियार हुनुहोस्, शैतानले चाहिँ उछाउने काम पक्राउने काम गर्छ, यो गर त्यो नगर, शैतानले सबै कुरो भन्छ प्रियहरू। तर तपाईँको हृदयमा चाहिँ यदि येशू ख्रीष्टलाई जन्म दिनुभएको छ भने शैतानको केही पनि लाग्दैन प्रियहरू। आमेन। शैतान भाग्छ भगवानको लागि रातै तपाईँको स्तुति प्रसादको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीलाई चिन्न चाहिँ यो हुनेछ, तिमीले एउटा बालकलाई लुगाले बेलेको र डुलमा सुताइरहेको भेटाउनेछौ। आज तपाईँलाई मैले चिनो खोज्नु पर्दैन, प्रभुले भन्नुभएको छ नि चिनो खोज्नेलाई चाहिँ योनाको चिनो बाहेक अरू केही पनि दिँदैन हो। त्यसले गर्दा तपाईँले मैले अब चिनो खोज्नु पर्दैन, हाम्रो प्रभुलाई हामीले खोज्नु पर्दैन, हाम्रो हृदयमा छ। आमेन। यदि हाम्रो हृदयमा हामीले उहाँलाई जन्मने स्थान दिएको छ भने, हामी गर्भवती भएको छ भने अवश्य पनि प्रभु हाम्रो जीवनमै हुनुहुन्छ। आमेन। तब 81 सर्वदूत स्वर्गीय सेनाको एक दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई माया र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुन्छ तिमीलाई शान्ति। जोसुकैसँग हामीले प्रियहरू, तर कोहरूसँग अरे तिनीहरूसँग जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, जुन मानिसहरूसँग के तपाईँ र मसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। यदि प्रसन्न हुनुहुन्छ है आजदेखिको चाहिँ प्रसन्न तुलेर काम गर्नुहोस्। आमेन। अनि उनीहरूसँग चाहिँ को हुनुहुन्छ अरे परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरलाई हामीले प्रसन्न तुलेर काम गरेको छ भने त्यो चाहिँ उपदेश 2:26 पाउँछौँ। जुन मानिसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ उसलाई ज्ञान र बुद्धि आनन्द दिन्छ भने। आमेन। त्यो ज्ञान र बुद्धि आनन्द तपाईँले मैले चाहिँ दिनुपर्छ भने आऊ हामी बेथलेममा जाउँ र त्यहाँ घटेको यो घटनालाई प्रभुले परमप्रभुले हामीलाई बताउनु भएको कुरा गरेर यहाँ मलाई एकदमै राम्रो लाग्ने कुरा चाहिँ के छ भने हामी उत्पत्तिबाटै हेर्दाखेरि र नयाँ नियमसम्म आइपुग्दाखेरि गोठालालाई परमेश्वरले के गर्नुभएको छ उच्चार्नु भएको छ। गोठालालाई उहाँले स्थान दिनुभएको छ। कुनै पढेको बुद्धिजीवी मानिस त होइन प्रियहरू, बुद्धिजीवी सायद 2-3 जना मान्छे बाहेक अरू कोही पनि छैन। जति पनि अगमवक्ता प्रभुको दासहरू थियो सबै केही पनि नजान्नेहरू थियो, लाटोहरू थियो प्रियहरू। तर ख्रीष्टमा आएपछि लाटोलाई बाटो हाम्रो परमेश्वरले बनाउनुहुन्छ। आमेन। एक समय थियो यदि गोठालामा नियोजित भएका छौँ भने हामीले हाम्रो जीवनबाट आजका कामहरू गर्दै जानुपर्छ। आजका कामहरू चाहिँ कष्ट देख्दैछन् अनि जातिले जब तपाईँ र मेरो जीवनमा अनि जातिले आजका काम देख्दैछन् त्यतिखेर चाहिँ परमेश्वर खुसी हुनुहुन्छ।
अब त्यो आशा काम गर्ने शक्ति चाहिँ तपाईँ र मलाई चाहिँ युहन्ना 14:12ले भन्छ, तिमीले विश्वास गर्यो भने म त पिता कहाँ गरिरहेको छु, यदि तिमीले विश्वास गर्यो भने मैले गरेको भन्दा पनि ठुला ठुला कामहरू तिमीले गर्न सक्नेछौ। आमेन। तपाईँ र मलाई चाहिँ त्यो शक्ति र अधिकार दिनुभएको छ। इस्राएली र जाति जस्तै फटेकेर कहिले पनि सम्मान हुँदैन। तपाईँ र मलाई चाहिँ शक्तिशाली जातिको रूपमा खडा गर्नु भइसकेको छ। त्यसकारणले गर्दा हामी कमजोर हुने छैनौँ, डराउने छैनौँ। वचन सुनाउको निम्ति हाम्रो जीवनबाट ख्रिस्टलाई प्रचार गर्नको निम्ति उहाँले मुक्तिदाता हुनुहुन्छ। हामीले चाहिँ भन्नु सक्नु पर्यो। र आजको सबैभन्दा ठुलो उपहार चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँ जस्तो उपहार चाहिँ अरू कोही पनि छैन। प्रिय, मैले अघि नै भनिरहेको थिएँ, सबै उपहारहरू चाहिँ नष्ट भएर जानेछ, तर परमेश्वरले दिनुभएको यशाया 7:14 वचनअनुसार इमानुएल यदि हाम्रो हृदयमा जन्म लिएको छ भने, इमानुएललाई यदि तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा लगाएको छ भने चाहिँ त्यो इमानुएल अर्थात् येशू ख्रिस्ट नै सबैभन्दा ठुलो उपहार हो। आमेन। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभएको छ कि उहाँको प्रेमको वर्णन पनि मलाई मनपर्छ। भन्छ एक प्रकारको तपाईँले भन्छ, म बाँचेको छु र मेरो परमेश्वरको म हामी मलाई बताउनु भएको छ धेरैचोटि। एकचोटि नानी सम्हालिदिएपछि तपाईँलाई साथी दिएको थिएँ कि तपाईँले मेरो जीवनमा त यस्ता ठुला ठुला कामहरू त 3 चोटि गरेको म त पहिले पनि मरिसकेको। आज मेरो साथीहरू कतिजना मरिसकेको छ। तपाईँलाई थाहा छ, मैले नाम भन्नु हुँदैन। मेरो प्रायः जस्तो बितिसकेको छ। किन म पनि मरिसकेको थिएँ। यदि परमेश्वरले ममाथि अनुग्रह गर्नुभएको भए, यदि परमेश्वरले मलाई नचुन्नु भएको भए म पनि मरिसकेको थिएँ। म जिउँदो छु। मेरो परमेश्वरलाई महिमा दिनु। आमेन। हालेलुया। हामी जिउँदो छौँ। येशू ख्रिस्टमा हामी जिउँदो छौँ। यदि जिउँदो छौँ भने चाहिँ हामी जीवित भएर हाम्रो परमेश्वरलाई महिमा दिनुपर्छ। मरे दुलो भएन। प्रिय, प्रकाशित पाठ्यमा चाहिँ तपाईँले भन्नुहुन्छ हैन, यो न चिसो छ न तातो छ, न चिसो न तातो होइन, तर हामी तातो हुनुपर्छ। मैले जहिले पनि भन्ने गर्छु, अरूलाई पनि भन्ने गर्छु।